स्वागत छ साथीहरु तपाईले टेक्नो मास्टर विवेक युट्युब च्यानलमा। साथीहरु एउटा बहुप्रतिष्ठित कम्पनीले चाहिँ आईपीओ निष्कासन गर्ने क्रममा रहेको छ। आजको यस भिडियोमा चाहिँ मैले त्यसै कम्पनीको बारेमा जानकारी दिन गइराखेको छु। आजको यस भिडियोमा चाहिँ तपाईले त्यो कम्पनीको कहिले चाहिँ आईपीओ निष्कासन हुन्छ त, कहिलेसम्म आईपीओ को लागि हामीले फर्म भर्न सक्छौं, कति किता आईपीओ चाहिँ निष्कासन हुन्छ, कहिले बुक क्लोज हुन्छ भन्ने यावत कुराको जानकारी चाहिँ मैले दिनेछु यस भिडियोमा। त्यही भएर तपाई आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। साथीहरु, त्यो बहुप्रतिष्ठित कम्पनीको जानकारी दिनुभन्दा अगाडि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, किनकि मेरो च्यानलबाट तपाईले यस्तै खाली एकदमै महत्त्वपूर्ण भिडियोहरु पाउन सक्नुहुन्छ। र छेउमै रहेको बेल आइकनमा नि क्लिक गरेर अलमा टच गर्नु होला, ताकि मैले अपलोड गरेका सम्पूर्ण भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले थाहा पाउन सक्नुहुनेछ। साथीहरु, अपी पावर कम्पनीले चाहिँ आफ्ना शेयरधारीका लागि भनेर हकप्रत शेयर जारी गर्ने भएको छ। 56 करोड 77 लाख रुपैयाँ बराबरको हकप्रत जारी गर्न नेपाल धितो पत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ। आउँदो जेठ 20 गतेबाट निष्कासन गर्ने कम्पनीले जनाएको छ। कम्पनीले चाहिँ 1:0.2938 को अनुपातमा चाहिँ हकप्रत शेयर चाहिँ निष्कासन गर्ने भएको हो। र कम्पनीले चाहिँ 100 रुपैयाँ अंकित दरका कुल 56,70,000 किता हकप्रत शेयर चाहिँ निष्कासन गर्नेछ। कम्पनीको यो दोस्रो चरणको हकप्रतलाई नेपाल धितो पत्र बोर्ड गत वैशाख 19 गते चाहिँ अनुमति दिएको थियो। यसअघि कम्पनीको पहिलो चरणमा यही अनुपातमा हकप्रत निष्कासन गरिसकेको छ। कम्पनीले चाहिँ यो हकप्रत बिक्रीबाट 40 मेगावाट क्षमता माथिल्लो चमेलिया जलविद्युत आयोजना निर्माणका लागि पुँजी जुटाउनको लागि गरिराखेको हो। यो आयोजनाबाट वार्षिक 26.41 करोड युनिट विद्युत उत्पादन गर्ने चाहिँ लक्ष्य राखेको छ। यो हकप्रत प्रयोजनार्थ कम्पनीले गत वैशाख 29 गते बुक क्लोज गरिसकेको छ। यसको अर्थ गत वैशाख 28 गतेसम्म कायम शेयरधारीहरूले मात्र यो हकप्रतमा आवेदन दिन योग्य भएका छन्। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ यस हकप्रत शेयर निष्कासन सम्बन्धी व्यवस्था तथा विवरणहरू अनुसार साबिक शेयरधारीहरूमा निष्कासन गरिने हकप्रत शेयरको लागि क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 मा भएको व्यवस्थामा बमोजिम नेपाल धितो पत्र बोर्डबाट अनुमति प्राप्त इक्रा नेपाल लिमिटेड दिल्ली बजार काठमाडौँबाट क्रेडिट रेटिङ गराएको फेब्रुअरी 2020-12 मा इक्रा एनपी आईपीओ ग्रेड 4 चाहिँ प्रमाणपत्र प्राप्त गरिसकेको छ। इक्रा एनपी आईपीओ ग्रेड 4 ले संगठित संस्थाको अवस्था औसत भन्दा तल आधार रहेको देखाउँछ। सो सम्बन्ध विवरण यस हकप्रत शेयर निष्कासन सम्बन्धी व्यवस्था तथा विवरणहरूको दफा ब मा उल्लेख गरिएको छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ नेपाल धितो पत्र बोर्डबाट स्वीकृत भएको मिति भनेको छ यो चाहिँ 2077 6 महिना 18 गते चाहिँ स्वीकृत भएको थियो नेपाल धितो पत्र बोर्डबाट। र निष्कासन खुल्ला हुने मिति भनेको छ यो चाहिँ 2077 7 महिना 14 गते भनेको छ। र निष्कासन बन्द हुने मिति भनेको छ 2077 8 महिना 4 गते बैंकिङ समय पश्चात भनेको छ। र यसले चाहिँ धितो पत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडले चाहिँ गरेको छ, जुन नारायण चौर नक्साल काठमाडौँमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर सम्पूर्ण कुराहरू। र यहाँ कम्पनीको परिचय चाहिँ दिएको छ साथीहरु, कस्तो कम्पनी हो, के गर्ने, यसको उद्देश्यहरू सम्पूर्ण रहेका छन्। र यहाँ देख्न सक्नुहुन्छ यसको चुक्ता पुँजी कति रहेको छ, सम्पूर्ण कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ यो कम्पनीको चुक्ता पुँजीको अवस्थाको कुरा देखाएको छ।
नेटवर्थ भनेको छ सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ र चुक्ता पुँजी 73 74 को देख्न सक्नुहुन्छ 74 75 को देख्न सक्नुहुन्छ वास्तविक भनेको छ 75 76 को र व्यवस्थापनबाट प्रमाणित अपरिष्कृत भनेको छ 2076 77 भनेको छ यो चाहिँ क्रमशः बढ्दै गएको देखिन्छ यहाँ देख्न सक्नुहुन्छ यसको चुक्ता पुँजी चाहिँ बढ्दै गएको छ र जगेदा कोष तथा सञ्चित नाफा देख्न सक्नुहुन्छ 2073 74 मा चाहिँ 90,097 चाहिँ थियो र 74 75 मा आएर चाहिँ घटेको छ 61,243 चाहिँ भएको छ र 75 76 मा आउनुहुन्छ भने यो थोरै नै बढेको छ 74,231 र व्यवस्थापनबाट प्रमाणित भनेको छ यो चाहिँ 76 77 मा हेर्नुहुन्छ भने 1,77,011 रुपैयाँ चाहिँ भएको छ एकदमै धेरै संख्यामा चाहिँ वृद्धि भएको छ र 77 78 मा पनि एकदमै वृद्धि भएको देखिन्छ 2,57,897 चाहिँ हुनेछ र 78 79 को हेर्नुहुन्छ भने 4,52,226 चाहिँ पुग्नेछ र 2079 80 मा हेर्नुहुन्छ भने 9,35,677 चाहिँ रहनेछ यहाँ नेटवर्थमा पनि देख्न सक्नुहुन्छ साथीहरू यहाँ पनि क्रमशः बढ्दै गएको छ यहाँ सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ साथीहरू यो कम्पनी चाहिँ तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नु होला यदि तपाईहरु पनि अपी पावर कम्पनी लिमिटेडमा चाहिँ आईपीओ भर्न चाहनुहुन्छ भने भर्न सक्नुहुन्छ अब चाहिँ छिट्टै नै खुल्दै छ र साथीहरू आजको यो भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो आशा छ तपाई सम्पूर्ण जानकारी चाहिँ पाइसक्नु भएको छ यदि तपाईहरुलाई मेरो भिडियो चाहिँ मन परिराखेको छ भने मेरो भिडियोमा चाहिँ लाइक शेयर गर्न नभुल्नु होला अनि तपाईलाई मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नु होला र साथीहरू तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला किनकि मेरो च्यानलबाट तपाईले यस्तै खाले एकदमै महत्त्वपूर्ण भिडियोहरु पाउन सक्नुहुन्छ साथीहरू अर्को भिडियोमा पनि यस्तै एकदमै महत्त्वपूर्ण विषयमा भिडियो बनाएर ल्याउने नै छु आजको यस भिडियोबाट भने म पनि बिदा हुन चाहन्छु नमस्कार